वेल आज को भिडियो में हम कुरा गर्ने छौ Hyundai i20 थर्ड जेनेरेशन को बारे में र i20 को कुरा गर्नु पर्दाखेरि है i20 को इंजिन अप्सन को कुरा गरौं स्टार्टिंग विथ है i20 में तपाईले तीनटा इंजिन पाउनुहुन्छ 1 लिटर टर्बोचार्ज इंजिन पाउनुहुन्छ पेट्रोल में र 1.2 लिटर कप्पा इंजिन भी पाउनुहुन्छ है नेचुरली एस्पिरेटेड इंजिन हो यो र थर्ड कुरा गर्नु पर्दाखेरि तपाईले पाउनुहुन्छ 1.5 लिटर को डीजल इंजिन पनि र गियरबक्स को कुरा गर्नु पर्दाखेरि तपाईले 5 स्पीड मैनुअल ट्रांसमिशन पाउनुहुन्छ र साथै IMT अप्सन पनि छ र नेक्स्ट तपाई हेर्नुहुन्छ ऑटोमेटिक में भन्दै फुल्ली ऑटोमेटिक डीसीटी तपाईले पाउन सक्नुहुनेछ र वेरिएन्ट को कुरा गर्नु पर्दाखेरि चारटा वेरिएन्ट पाउनुहुन्छ तपाईले है मैग्ना स्पोर्ट्स एस्टा र एस्टा अप्सनल तपाईले पाउन सक्नुहुनेछ र आज हामी चलाउँदैछौं एस्टा अप्सनल वेरिएन्ट र इन्टेरियर को कुरा गर्नुपर्दाखेरि हेर्न सक्नुहुन्छ स्टेयरिङ माउन्टेड कन्ट्रोल्स यहाँनिर दिएको छ है म्युजिक सिस्टम को लागि देखिन लिएर बेसिक अरु जति पनि फिचर आउनुपर्ने त्यो सबै यो गाडीमा दिएको छ क्रूज कन्ट्रोल पनि तपाईले यसमा पाउनुहुनेछ है र ओडोमिटर को कुरा गर्नुपर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ फुल्ली डिजिटल दिएको छ योपाली साथै टायर प्रेसर मोनिटर पनि यहाँनिर दिएको छ टायर को हावा कति छ तपाईले यहीँबाट चेक गर्न सक्नुहुनेछ र अलिक साइडमा आउनुपर्दाखेरि म्युजिक सिस्टम हेर्न सक्नुहुन्छ यहाँनिर फुल्ली टच दिएको छ 10.25 इंचेस को साथी नेविगेशन सिस्टम भी यहाँ इनबिल्ड आएको छ कंपनी यो प्लास्टिक यहाँ निकाल्नु मन छ अहिले निकालेको छैन है र म्युजिक सिस्टम को कुरा गर्नुपर्दाखेरि इसमें दिएको छ बोस को 7 स्पीकर को सिस्टम है साथ में बूफर भी तपाईले पाउनुहुन्छ अहिले हामी इसमें देखाउने छौं तपाईलाई र अलिक माथि आएर हेर्नु पर्दाखेरि म्यानुअली तपाईको डिमिंग तपाईको IRVM दिएको छ यहाँ र साथै अस्ति मैले जसरी भनिन्छ कि अर्को भिडियोमा कुरा गर्थे हामीले बेसिक फिचर जस्तै सनग्लास होल्डर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ है i20 थर्ड जेनेरेसनमा तपाईले सनरूफ को मजा लिन सक्नुहुनेछ है र i20 थर्ड जेनेरेसन में तपाईले डिफरेंट के हेर्न सक्नुहुन्छ टोटली डिफरेंट तपाईले ड्याशबोर्ड हेर्न सक्नुहुन्छ है ड्याशबोर्ड भन्नु साथमा यहाँ जुन चाहिँ लाइन्स दिएको छ यो लाइन्स लेफ्ट टु राइट फलो भएको छ यो लाइन्स यसपालि तपाईले हेर्न सक्नुहुन्छ डुअल टोन कलर को युज गरिएको छैन र सिंगल टोन फुल्ली ब्ल्याक तपाईले हेर्न सक्नुहुन्छ यहाँ ड्याशबोर्ड र फेब्रिक को कुरा गर्नुपर्दाखेरि सफ्ट टच ले तपाईले स्टेयरिङमा पाउनुहुनेछ है र ड्याशबोर्ड को कुरा गर्नुपर्दाखेरि हार्ड लेदर जस्तो देख्न सक्छ तर यो लेदर हैन प्लास्टिक दिएको छ यहाँ नि र है सबै प्लास्टिक को युज भएको छ विशेष त यसमा र प्लास्टिक को क्वालिटी तर राम्रो क्वालिटी मा दिएको छ है र यहाँ हेर्न सक्नुहुन्छ तपाईले एसी युनिटहरु फुल्ली अटोमेटिक तपाईले एसी कन्ट्रोल्स पाउनुहुन्छ है र यदि तपाई कहीं ट्राभल गर्दै हुनुहुन्छ भने आफ्नो फोन चार्ज गर्नको लागि टेन्सन नलिदम भयो यसमा तपाईले वायरलेस चार्जर पाउनुहुन्छ र साथै 12 भोल्ट चार्जिङ सकेट र अरु यूएसबी अप्सन्सहरु पनि धेरै पाउनुहुन्छ फ्रन्ट सीट युजर को लागि र यहाँनिर तपाईले पाउनुहुन्छ तपाईको के टिकट होल्डर्सहरु तपाईले के होल्ड गर्न छ भने है टिकटहरु पार्किङ टिकटहरु होल्ड गर्न सक्नुहुन्छ र प्यासेन्जर साइडमा तपाईले भ्यानिटी मिरर पाउनुहुनेछ यहाँनिर है तपाईको कोही को प्यासेन्जर छ भने तपाईले यहाँनिर मिरर अप्सन पनि पाउनुहुनेछ है र एयरब्याग को कुरा गर्नुपर्दाखेरि तपाईले 6 वटा एयरब्याग टप भेरिएन्टमा पाउनुहुनेछ है र एयरब्याग को बारेमा कुरा गर्नुपर्दाखेरि ग्लोभ बक्स को कुरा गरौँ है ड्याशबोर्ड कुल्ड ग्लोभ बक्स तपाईले यसमा पाउनुहुनेछ र साथै एउटा इम्पोर्टेन्ट फिचर भन्नु बिर्सेछु मैले यहाँनिर तपाईले एयर प्युरिफायर पनि पाउनुहुन्छ कम्पनी फिटेड हो यो है र अघि जस्तै मैले भन्छ कि यसमा तपाईले पाउनुहुन्छ बोस को 7 सेट अफ स्पिकर है वुफरसँग र यसको क्वालिटी हेरौँ एफएम बजाएर है क्वालिटी धेरै क्रिस्प छ है बोस को स्पीकर युज गरेछ प्रिमियम स्पीकर्सहरु साउन्ड क्वालिटी मा तपाईलाई केही कम्प्लेन आउने छैन अर्को बेस्ट फिचर i20 मा तपाईले के पाउनुहुन्छ भने है टिल्ट साथसाथमा टेलिस्कोपिक पनि तपाईले स्टीयरिङ पाउनुहुन्छ है यो टिल्ट र टेलिस्कोपिक बोथ हुनेछ यो पालिको i20 मा आफ्नो ड्राइभिङ पोस्चरको हिसाबमा र आफ्नो कम्फर्टेबिलिटी तपाईलाई हेरेर तपाईले यसलाई एडजस्ट गर्न सक्नुहुनेछ कतिको हाइटमा राख्नुहुनेछ भनेर है अरु बेसिक फिचरहरु सबै तपाईले यसमा पाउनुहुनेछ है पावर विन्डो तपाईले पाउनुहुनेछ साइड पकेटमा तपाईको बोतल होल्डर तपाईले पाउनुहुन्छ यहाँ भित्रमा कप होल्डरहरु तपाईको बेसिक कुराहरु सबै आजकल गाडीमा आउने नै गर्नेछ र साइड पकेटमा जुन चाहिँ म्याप पकेट भन्छ जसरी तपाईले म्यापहरु हाल्नको लागि त्योहरु सबै बेसिक फिचरहरु यो गाडीमा अवेलेबल दिएको छ है र अब कुरा गरौँ हामी रियर सिटको र रियर सिटको कुरा गर्नुपर्दाखेरि रियर सिट पनि धेरै कम्फर्टेबल छ है बिइङ अ प्रिमियम ह्याचब्याग है यो प्रिमियम ह्याचब्यागमा आउँछ र मलाई हेर्न सक्नुहुन्छ जसरी यो लेग रुम त एम्पल छ हाम्रो सिक्किमको हाइटमा हेर्दाखेरि है लेग रुमको बादमा कुरा गरौँ हेड रुमको है हेड रुम पनि यहाँनिर धेरै कन्टुर्ड छ है यहाँनिर धेरै एउटा कर्भ डिजाइन युज गरिएको छ सायद सनरुफको कारणले गर्दाखेरि मलाई यहाँनिर सायद अलिक अल्गो हुनुहुन्छ भने तपाईँलाई कम्फर्टेबल नै हुनेछ है र अर्को कुरा गरौँ सेन्टर आर्मरेस्टको है रियर प्यासेन्जरलाई पनि तपाईँले यहाँ आर्मरेस्ट हेर्न सक्नुहुन्छ र साथै तपाईले मैले अलिक मिस गरेछु है यहाँनिर पनि तपाईले आर्मरेस्ट हेर्न सक्नुहुन्छ फ्रन्ट प्यासेन्जर सिटलाई पनि आर्मरेस्ट दिएको छ त्यो पनि एडजस्टेबल हो तपाईले यसलाई मुभ गर्न सक्नुहुनेछ है
र नेक्स्ट हेर्नु पर्दाखेरि यहाँनिर एडजस्टेबल हेडरेस्ट हेर्न सक्नुहुन्छ, दुईवटा पाउनुहुन्छ है। बिचको प्यासेन्जरको लागि हेडरेस्ट दिएको छैन, सायद आर्मरेस्टकोले गर्दाखेरि मलाई दुईजनाको लागि यदि युज गर्दै हुनुहुन्छ भने धेरै कम्फर्टेबल हुनेछ, तर बिचमा बस्नेको लागि एड्रेस दिएको छैन। र नेक्स्ट कुरा गर्नुपर्दाखेरि है प्यासेन्जर साइडमा तपाईँले एयर भेन्ट्स यहाँ हेर्न सक्नुहुन्छ, एसी युनिट दिएको छ, कन्ट्रोल्स है रियर सिटको लागि, र साथै लङ ट्राभलको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चार्जिङ युनिट दिएको छ, र यहाँनिर फोनको लागि होल्डर क्याबिनेट सानो दिएको छ है। र अब हामी कुरा गर्नेछौँ एक्सटेरियरको बारेमा। तपाईँ इन्टिरियरको बादमा अब हामी कुरा गर्नेछौँ एक्सटेरियरको है, फ्रन्ट लुक कस्तो छ ह्युन्डाई i20 है। तर त्योभन्दा अगाडि तपाईँ ह्युन्डाईको कुनै पनि गाडीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ डेन्जोङ ह्युन्डाई मेट्रो पोइन्टमा छ यहाँनिर सिक्किममा है, र सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानललाई द सिक्किम रिभ्युजलाई, र साथै फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, हामी इन्स्टाग्राममा पनि छौँ। र अब कुरा गर्नेछौँ फ्रन्ट भ्यूको बारेमा है। फ्रन्ट लुकको कुरा गर्नुपर्दा हेर्न सक्छ यहाँनिर ह्युन्डाईको ठुलो ब्याजिङको साथमा हेर्न सक्नुहुन्छ, ग्लसी फिनिसमा दिएको छ, फ्रन्ट ग्रिल धेरै राम्रो छ हेर्नुमा है, सायद ह्युन्डाईको अरू कुनै गाडीहरूमा पनि युज भएको छ यो, स्पेसली भर्नामा यही टाइपको डिजाइन युज भएको छ है। र अलिक साइडमा आएर हेडलाइटको कुरा गरौँ है, भेरी सार्प हेडलाइट दिएको छ यहाँनिर, प्रोजेक्टर लाइट पनि दिएको छ यसमा है, र हेडलाइटदेखि अलिक तल आएर कुरा गर्नुपर्दाखेरि है फ्युचरिस्टिक डिजाइन यहाँ युज भएको छ, यहाँनिर प्रोजेक्टर फग ल्याम्प्स तपाईँले पाउनुहुनेछ। र i23 जेनेरेसनमा बेसी जस्तो के युज भएको छ भने यहाँ लाइन्स हेर्न सक्नुहुन्छ है, बनेट हुडमा पनि धेरै युज भएको छ यो लाइन्सहरू, सायद स्पोर्टी डिजाइन दिनुको लागि होला, यहाँ मात्रै नभएर साइड प्रोफाइलमा कुरा गर्नुपर्दा साइड प्रोफाइल यहाँ लाइन्स धेरै युज भएको छ है, फ्रन्ट ग्रिलदेखि लिएर फ्रन्ट बनेटदेखि लिएर है साइड प्रोफाइलमा पनि यो लाइन कन्टिन्यू भएको छ, र रेयरमा पनि यतिकै कन्टिन्यू छ। र टायरको कुरा गर्नुपर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँनिर 16 इन्चेसको डायमन्ड कट एलोय व्हील पाउनुहुनेछ यहाँनिर है, र 195/55 र 16 रिम हो यो 16 इन्चेस टायर तपाईँले यहाँनिर पाउनुहुन्छ। ORVM को कुरा गर्नुपर्दा अथवा मिररको साइड मिररको कुरा गर्नुपर्दाखेरि इन्टिग्रेटेड तपाईँले हेर्न सक्नुहुन्छ इन्डिकेटर्स यहाँनिर पाउनुहुन्छ, र साथै यहाँनिर मुनिपट्टिबाट पडल ल्याम्प पनि दिएको छ है, राति काहीँ ट्राभल गर्दै हुनुहुन्छ भने यहाँनिर लाइट दिएको छ। र डोर ह्यान्डलको कुरा गर्नुपर्दाखेरि है क्रोम फिनिसमा दिएको छ, र साथै रिक्वेस्ट सेन्सर पनि यहाँनिर हेर्न सक्नुहुन्छ। र कुरा गर्नुपर्दाखेरि है आस्टा अप्सनल यो टप मोडल भएकोले गर्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रियर वाइपर पनि पाउनुहुन्छ है, रियर वाइपरको साथसाथमा हेर्नुपर्दाखेरि यहाँनिर क्रोमको धेरै युज भएको छ यो गाडीमा, र रियर ब्याकलाइटको कुरा गर्नुपर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँनिर है जेड डिजाइनमा दिएको छ, र साथै i20 ब्रान्डिङ यहाँनिर हेर्न सक्नुहुन्छ है। i23 जेनेरेसनमा मलाई सबैभन्दा मन परेको फिचर के छ भनेदेखि डिजाइनमा भेरी वेल इन्टिग्रेटेड है, यहाँनिर हेर्न सक्नुहुन्छ फ्युल लिड हेर्न सक्नुहुन्छ यहाँनिर धेरै भेरी नाइसली इन्टिग्रेटेड छ यहाँनिर, कतिजनालाई सायद नदेख्ला पनि यहाँनिर फ्युल लिड छ भनेर है, डिजाइनसँग भेरी नाइसली मर्ज भएको छ यो, र हेर्न सक्नुहुन्छ यहाँनिर है सार्क फिन एन्टिना पनि यहाँ दिएको छ। रोयल प्राइसिङको कुरा गर्नुपर्दाखेरि 6,80,000 स्टार्ट हुनेछ है ह्युन्डाई i23 जेनेरेसन, र यसको भेरिएन्टको कुरा गर्नुपर्दाखेरि है 20+ भेरिएन्ट अप्सन तपाईँले पाउनु सक्नुहुन्छ आफ्नो प्राइसिङको हिसाबमा। र मैले आशा गर्छु तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो होला है, हेल्पफुल लागेमा राम्रो लागेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् होला, एउटा लाइक गरिदिनु भयो अथवा कमेन्ट गरिदिनु भयो भने हामीलाई धेरै इन्करेज हुनेछ, आउँदो फ्युचरमा हामी राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ है। थ्याङ्क यू फर वाचिङ, दिस इज सिक्किम रिभ्युज साइनिङ अफ।